चुक्नु भएको छ, यहाँले स्वीकार गर्नुपर्छ। माओवादी नेतृत्वमा सरकार बन्ने स्थिति अहिले त्यहाँनिर चुक्नु भएको छ। जसरी जनताका छोराहरूलाई बन्दुक बोकाएर हिँड्नु भएको थियो, त्यहाँका सपनाहरू अझै पनि यहाँले पुरा गर्न सक्नु भएको छैन। यसो भन्छु म, यो स्वीकार्नुपर्छ। म यसो भन्छु, माओवादीको नेतृत्व र तमाम ती योद्धाहरू जसको समर्पण, त्याग, समर्पण र बलिदानबाट मुलुकमा एउटा निकै ठुलो राजनीतिक परिवर्तन भएको छ र त्यही बेसमा अब यो परिवर्तन संस्थागत पनि हुँदै गइराखेको छ। फर्केर हेर्नु भएको छैन। म भन्छु त, यही कुरा त म भन्दैछु। त्यसकारण हामीले पश्चाताप गर्नुपर्ने कुरा त छैन, गौरव गर्नुपर्ने कुरा नै छ मूल रूपमा। तर यो भनिरहँदा कतिपय विषय हामी समीक्षा गर्न लायक विषयहरू छन्। जरुर मैले अघि पनि भनेको छु, हामी गम्भीर ढङ्गले त्यसको आत्मसमीक्षा पनि गर्छौँ। माओवादीलाई छोडेर जाने नेताहरूको आरोप त नेतृत्वमै छ नि। फेरि नेतृत्व सही बाटोमा हिँडेन, प्रचण्ड सही बाटोमा हिँड्नु भएन भनेर आरोप त उहाँले त्यो लगाएर धुवाको पर्दा हो। धुवाको पर्दा एकछिन हो, धुवा लागुन्जेल मात्र हो नि, फाट्यो भने त्यो पर्दा पनि हट्छ। त्यो धुवाको पर्दा प्रचण्डको विचलनकै कारण भनेर भन्नुभएको छैन त अधिकांश नेताहरूले। मैले यसलाई चाहिँ पूर्णतः खारेज गर्छु यो कुरालाई। किन भन्दा म तपाईँलाई दुईवटा दृष्टान्त मात्र देखाउँ छोडेर जाने साथीहरूलाई। तिनवटा मैले घटनाक्रमको कुरा गर्दैछु। किरणजी माओवादी पार्टी संविधान सभाको लागि लड्यो। माओवादी पार्टीले लडेकै कारण र संविधान सभाको एजेन्डा माओवादीको थियो। माओवादीको एजेन्डा माओवादी पार्टीले लडेर संविधान सभा स्थापित गर्यो। संविधान सभाको सदस्य स्वयं वैद्यजी पनि हुनु। तर जब संविधान सभामा गइसकेपछि अनि उहाँ भन्नुहुन्छ संविधान सभाबाट संविधान बनाउने कि नबनाउने भन्ने उहाँ चाहिँ दुविधामा पर्नुहुन्छ। गइसकेपछि अनि दुविधामा परेर उहाँ पार्टी छोडेर हिँड्नुहुन्छ। यो प्रचण्डको दोष कि उहाँको दोष? अब रह्यो बाबुरामजीको कुरा। संविधान निर्माणको नेतृत्व दायित्वमा बसेर बाबुरामजीले काम गर्नुभयो। एउटा संविधान सभाको महत्त्वपूर्ण समितिको सभापति भएर काम गर्नुभयो। अनि राति 12 बजेसम्म बसेर छलफल गए, निर्णय भयो उहाँकै अगुवाईमा, सभापतित्वमा। अनि निर्णय भएर मसौदा समितिमा पठाइयो। मसौदा समितिले लिएर चाहिँ संविधान सभामा पेश गर्यो। अब जारी गर्ने बेला जब आयो, आफैले तयार गरेको दस्तावेज होइन जारी गर्ने बेला भएको छैन, जारी गर्नुहुन्न भनेर उहाँ हिँड्नुभयो। अनि दोष अर्कालाई दिने? गम्भीर आत्मसमीक्षा गर्नेछौँ। हामी आफ्नै चिरफार पनि गर्नेछौँ। हामी गम्भीर आत्मसमीक्षा गर्नेछौँ। मेरा गल्ती आफै केलाउने छु पनि भन्नु। देवत्वकरण गर्ने कुरा भने त्यस्तो हुन्छ र? जहाँ दैवी शक्तिको रूपमा व्यवहार गर्ने अथवा देवताकै रूपमा पुज्ने भने त त्यो त पुज्ने कुरा हुन्छ, आलोचना गर्ने कुरा हुन्छ, आत्मालोचना गर्ने कुरा हुन्छ। त्यस्तो होइन। जहाँ आलोचना गर्न पाइँदैन, जहाँ आत्मालोचना भन्ने कुरा हुँदैन, देवत्वकरणको कुरा त्यहाँ हुन्छ। माओवादीमा यो देवत्वकरणको विषय हो भन्ने कुरा सही होइन। तपाईँले भन्नुभएको सही होइन। आज यो सही होइन भन्ने कुरा त महाधिवेशनमा आज व्यक्त भएका विचारहरू, भावनाहरूले तपाईँ सहज अनुमान गर्न सक्नुहुन्छ। त्यस कारण यो देवत्वकरणको कुरा हो। अर्को कुरा र एउटा सच्चाइ हो। हामीले सच्चाइलाई जे हो त्यो कुरालाई हामीले ठिक ढङ्गले स्थापित गर्न सकेनौँ भने गलत चिजले मिसगाइड गर्ने खतरा हुन्छ। गलत कुराले, गलत विचार प्रवृत्तिले मुलुकलाई मिसगाइड गर्न नपाओस् भन्नका लागि, जनतालाई मिसगाइड गर्न नपाओस् भन्नका लागि सच्चाइ जे हो त्यो कुरा भन्नुपर्छ। बडो अप्ठ्यारो लागेको छ। सिपी कोजिकल गभर्मेन्टले जनयुद्ध बुझ्नु भएन भन्न पनि गाह्रो, जनयुद्ध बुझ्नुभयो भन्न पनि गाह्रो। यहाँ त आफूले मानेको नेता हो। भावनात्मक हिसाबले उहाँले जनयुद्ध बुझ्नु भएन भन्न पनि गाह्रो। अब होइन वैचारिक हिसाबले हेरौँ भने उहाँले 57 सालको कुरै गर्नुहुन्न, जहाँ हामीले परिष्कृत गरेर धेरै अगाडि आएका छौँ। कार्यदिशालाई 59 सालको कुरा गर्नुहुन्न, 62 को कुरा गर्नुहुन्न, अनि उहाँ चाहिँ 52 को कुरा गर्नुहुन्छ भने कसरी जनयुद्ध बुझ्नुभयो भन्ने प्रश्न आउँछ। उसो भए उहाँका 3 बुँदे, उहाँले अगाडि सारेका 3 बुँदे प्रस्तावमा चाहिँ पार्टी एकता हुने सम्भावना रहँदैन। त्यो कुरा उहाँहरूले सही ढङ्गले मेरो विचारमा देशको परिस्थितिको विश्लेषण गर्न सक्नु भएको छैन। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। राष्ट्रिय सम्मेलनको तयारी गरेको माओवादीले एकाएक त्यसलाई महाधिवेशनमा रूपान्तरण गर्यो। यसको भित्री रहस्य के छ? आम जनताले जान्न चाहेका छन्। सँगसँगै आइतबार भव्य रूपमा
महाधिवेशनको उद्घाटन सत्र पनि सम्पन्न भयो भने सोमबार बिहान 11 बजेदेखि बन्द सत्रका कार्यक्रमहरू सुरु हुँदैछन्। विशेष गरेर नीतिमा जोड दिएको माओवादी केन्द्रले अब सँगसँगै नेतृत्व पनि चयन गर्नेछ। उद्घाटन सत्रमा देखिएको समग्र माहौल, अबको माओवादी र समग्र एजेन्डा आजका मूल विषय र यी विषयमा छलफलका लागि आज हाम्रो अतिथि हुनुहुन्छ माओवादी केन्द्रका नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेत। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्कार। किन गरियो राष्ट्रिय सम्मेलनलाई महाधिवेशन? प्रश्न यही छ। उत्तर पनि आइसक्यो। अघि तपाईँले भन्नुभएको जस्तै आज भव्यतापूर्वक उद्घाटन समारोह सम्पन्न भयो। यसले के देखाउँछ भने राष्ट्रिय महाधिवेशनको निम्ति आवश्यक तयारी पुरा भएको रहेछ। हामीले सम्मेलन भनेर सुरु गरेका थियौँ, तयारी गर्दै जाँदा राष्ट्रिय महाधिवेशनकै तहको तयारी पुरा भएको हामीले महसुस गऱ्यौँ। अब राष्ट्रिय महाधिवेशनको तयारी पुरा भएको छ। सबै प्रतिनिधिहरू, सबै तहका हामी अधिवेशनहरू गरेर आएका छौँ। प्रतिनिधिहरू छनौट गर्दै निर्वाचित गर्दै आएका छौँ। महाधिवेशन प्रतिनिधि पनि निर्वाचित गरेर छनौट गरेर ल्याएका छौँ, निर्वाचनबाट छनौट गरेर ल्याएका छौँ। पार्टी विचार, राजनीतिक कार्यदिशाको हिसाबले पनि एउटा आवश्यक महाधिवेशनमा गर्नुपर्ने छलफलको तहमा दस्तावेज तयार भएको छ। अनि अन्य सबैलाई शुभकामनाको निम्ति सबै राजनीतिक पार्टीहरूलाई आमन्त्रण गर्नु विषय थियो। अलिकति प्रेसर टाइमको हुन्छ कि भन्ने हामीलाई लागेको थियो, तर सबैसँग इन्फर्मल्ली कुराकानी गर्दाखेरि उहाँहरू पनि सबैले पनि टाइम दिन सक्ने भन्ने कुरा भइसकेपछि हामीलाई लाग्यो महाधिवेशनको निम्ति तयारी पुरा भएको छ। अब बरु महाधिवेशनको निम्ति तयारी पुरा भएको स्थितिमा त्यसलाई महाधिवेशन नबनेर राष्ट्रिय सम्मेलन भन्नु चाहिँ बरु रहस्यको विषय हुन्थ्यो। महाधिवेशनको तयारी पुरा भएको स्थितिमा राष्ट्रिय सम्मेलनलाई महाधिवेशन भन्नु चाहिँ हतार गर्नुभयो। रातारात ढिला भन्न सकिन्छ। अलिकति हतार त भएन, हतार भएन, तर अलिकति ढिला भयो। हामीले 3 बजे उद्घाटन सत्र गर्दै गर्दा पनि तपाईँहरूका ब्यानरहरू टाँस्ने काम अझै पनि चलिरहेको थियो। 2-4 दिन अगाडि निर्णय गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। तैपनि फेरि हामीले केन्द्रीय समितिबाटै यो निर्णय गराउनु पर्थ्यो, किनकि राष्ट्रिय महाधिवेशन सम्मेलन गर्ने राष्ट्रिय केन्द्रीय समितिको निर्णय थियो। केन्द्रीय समितिको निर्णयलाई फेरि हामीले राष्ट्रिय महाधिवेशनमा बदल्नको लागि केन्द्रीय समितिको बैठक बस्नुपर्ने थियो। देशभरिबाट साथीहरू आउँदै हुनुहुन्थ्यो। हामी 2-3 दिन अगाडि पनि गर्न सक्थ्यौँ, तर अब केन्द्रीय समितिबाटै पनि अनुमोदन गराउनु पर्ने सबै स्थितिले अब अन्तिम समयमा आएर निर्णय औपचारिक रूपमा निर्णयमा पुग्ने स्थिति भयो। त्यसले गर्दाखेरि कतिपय तयारीका काममा हतारो जस्तो त भयो, अलिकति हतारो चाहिँ भयो। तर पनि अब आजको उद्घाटन समारोहको भव्यताले स्वतः के कुरालाई पुष्टि गरेको छ भन्दा यो महाधिवेशन नै भन्नुपर्ने थियो। महाधिवेशन भनियो, नबनेको भयो, बरु किन भनिएन भन्ने हुन्थ्यो। यहीँनिर जोडे अर्को प्रश्न जनताले जान्न चाहेको कुरा, राष्ट्रिय सम्मेलन र महाधिवेशनमा फरक के? होइन, सामान्यत महाधिवेशन गर्न नसकिराखेको स्थितिमा राष्ट्रिय महत्त्वका विषयहरूमा आवश्यक निर्णय लिनु पर्यो भने त्यति बेला राष्ट्रिय सम्मेलनको गर्ने भन्ने एउटा निकास हाम्रो वैधानिक व्यवस्था छ, विधानमा राखिएको छ। गर्न चाहिँ महाधिवेशन सम्पन्न गर्न नसकिने स्थिति भयो। त्यति बेला राष्ट्रिय सम्मेलनमा तलबाट मनोनित गरेर मान्छेहरू ल्याएर भए पनि के अहिले महाधिवेशनमा तलबाट अधिवेशनहरू गर्दै निर्वाचित गरेर ल्याउनु पर्ने हुन्छ। सम्मेलनमा अब तयारी त्यो सबै अधिवेशन गरेर निर्वाचित गर्ने तयारीको अवस्था नभएको, त्यो गर्न सम्भव नहुने स्थितिमा राष्ट्रिय राजनीतिक विषयमा केही महत्त्वपूर्ण निर्णयहरू लिनु पर्यो अथवा पार्टीका थापित र चलन चल्तीका नीतिहरूमा अलिकति परिमार्जन परिष्कृत गर्नुपर्ने स्थिति भयो भने महाधिवेशनप्रति उत्तरदायी हुने गरेर राष्ट्रिय सम्मेलनहरूले त्यस्ता निर्णयहरू लिने गर्छन्। पार्टीका जो अघिल्लो महाधिवेशनका निर्णयहरूलाई पनि परिष्कृत गर्नुपर्ने स्थिति आयो भने र जति बेला महाधिवेशनको तयारी पुरा गर्न सक्ने स्थिति हुँदैन। तर यो बेला हाम्रो के भयो भने त्यस्तो परिस्थिति भएन। तलबाट मनोनित गरे होइन, सबै तहका अधिवेशन सम्पन्न गरेर आएको स्थितिमा त्यो त महाधिवेशनकै तयारी हो। वैचारिक राजनीतिक दस्तावेज तयारी गर्ने कामको हिसाबले पनि यो त्यो हाइटमा चाहिँ तयारी नै भएको छ भन्दा अब यो महाधिवेशन नै भयो। हामी छलफल गर्दै पनि गयौँ, यो त महाधिवेशनै हो, बरु हामी बेकार राष्ट्रिय सम्मेलन किन भनिराखेका छौँ भन्ने खालको छलफल हुँदै गयो।
र हामी महाधिवेशन राष्ट्रिय महाधिवेशन 8औं राष्ट्रिय महाधिवेशन भन्ने निष्कर्षमा पुग्यौँ जुन कुरा कतै झुक्क्याइयो कि कतै किन झुक्क्याउनु कसलाई झुक्क्याउने झुक्क्याइएको होइन किन झुक्क्याउने कसलाई झुक्क्याउने महाधिवेशन हामीले निर्वाचन प्रतिनिधि छनौट गरेको थियौँ वैचारिक रूपमा तयार भएको छ बरु अब त्यसो नगर्दा अब निर्णय हामी महत्त्वपूर्ण निर्णयहरू लिँदै गर्ने भयौँ हामीले त गम्भीर समीक्षा यसलाई विचार केन्द्रित राजनीति केन्द्रित एउटा विशिष्ट अर्थ र महत्त्व दिने पहिचान दिने महाधिवेशनको रूपमा सम्पन्न गर्दैछौँ तर अब यसलाई सम्मेलन मात्र भनेपछि के हुने भयो भने यो सम्मेलनका निर्णयहरू अनुमोदन गराउन अर्को महाधिवेशनै गर्नुपर्ने फेरि अर्को महाधिवेशन त सम्मेलनका निर्णय त अनुमोदित अनुमोदन गर्नको लागि अर्को महाधिवेशन चाहिन्छ अब फेरि यो निर्णयको हामी जुन निर्णय गर्दैछौँ यो निर्णयको वेट चाहिँ अलिक कमजोर हुने भयो त राष्ट्रिय सम्मेलनभन्दा हामी सबै तरिकाले छलफल सोच्दै गयौँ त्यसकारण अब राष्ट्रिय सम्मेलन होइन यो निर्णयहरू स्वयं महाधिवेशनका निर्णयहरू हुन् हामी जुन उचाइमा निर्णयहरूको अथवा बारेमा सोचिरहेका छौँ मतलब सम्मेलन अथवा महाधिवेशनलाई अहिले राष्ट्रिय महाधिवेशनलाई जुन उचाइमा बहस छलफलका साथ हामी अगाडि बढाउन खोजिरहेका छौँ यसलाई महाधिवेशन भन्नु नै न्याय हुन्थ्यो हामी त्यसका अन्तर्गत हामी त्यही गऱ्यौँ अब म प्रज्ञा भवनको परिदृश्यको कुराकानी गर्छु अलिक कार्यकर्ता रुष्ट देखिए उनीहरूले तपाईँहरूलाई तपाईँहरू जस्ता नेताहरूलाई प्रत्यक्ष देख्न पाएनन् ठाउँ साङ्ग्रो भयो भित्र पस्नका लागि हामीले देखेका थियौँ हुल हुज्जत नै गर्नुपर्ने अवस्था भयो एउटा खुल्ला ठाउँमा सबै कार्यकर्ताले नेताको अनुहार देख्ने गरी उद्घाटन सत्र गरिदिएको भए हुने थिएन त्यो पनि हुन्थ्यो तर अब त्यसो गर्दा हामी रूपपक्ष भन्दा यति बेला रूपपक्षमा भन्दा यसको कन्टेन्टमा सार वस्तुमा हामी हाम्रो ध्यान केन्द्रित बढी होस् महाधिवेशनका प्रतिनिधिहरूको ध्यान पनि सार वस्तुमा केन्द्रित बढी होस् भन्ने हामी चाहिराखेका छौँ यसो हामीले छलफल नगरेको होइन राष्ट्रिय सम्मेलनको तयारीको सन्दर्भमा पनि 2-3 लाख मान्छे केन्द्रीकरण गर्ने र उद्घाटन कार्यक्रम गर्ने कि भन्ने नसोचेको पनि होइन त्यो जुन कुरा सम्भव थियो माओवादी पार्टीको लागि आजका दिन सम्भव छ हामी घोषणा सभामा त्यो प्रकृतिको कार्यक्रम गर्न पनि सक्छौँ तर आलोचना के गरियो भने एमाले जति शक्ति प्रदर्शन पनि गर्न नसक्ने काङ्ग्रेसको जस्तो भव्य पनि गर्न नसक्ने यो भएर यिनीहरूले कोठाभित्र महाधिवेशन गरे भनेर पनि टिप्पणी गरियो यो कुरा त पछि महाधिवेशनले के निर्णय लिन्छ भन्ने कुराले यसको औचित्यलाई पुष्टि गर्ला हामी घोषणा सभा गरेर हामी व्यापक जनताको सहभागिताको बिचमा घोषणा सभा कार्यक्रम गर्छौँ महाधिवेशनका निर्णयहरू सार्वजनिक गर्छौँ व्यापक जनसभाको बिचमा 2-3 लाख मान्छे जुटाउनलाई माओवादी पार्टीको निम्ति पनि ठुलो त्यो समस्याको विषय र धेरै ठुलो विषय पनि होइन अर्को कुरा तर हामीले अहिले यो सुविचारित ढङ्गले नगरेका हौँ किन गरेनौँ हामीले भनेर भन्दा त्यतातिर रूपमा तामझामतिर लाग्दा हामीले यो महाधिवेशनको विशिष्टता यसको सौन्दर्य त्यहाँ हुने विचार राजनीतिको छलफलमा देखेका छौँ हामीले त्यहाँ हुने राष्ट्रिय सरोकारका विषयहरूमा हुने बहस छलफल र मन्थनमा देखेका छौँ हामीले जनसरोकारका आजका सवालहरू जे हुन् ती सवालहरूको बारेमा देशभरिबाट जम्मा हुने केन्द्रीकरण भएको पार्टीका उत्कृष्ट नेता कार्यकर्ताहरूको केन्द्रीकरण छ त्यहाँ उत्कृष्ट नेता कार्यकर्ताहरूको केन्द्रीकरणमा जनताका सरोकारका सवालहरूमा गम्भीरतम छलफल होस् समीक्षा होस् हामी चाहिराखेका छौँ राष्ट्रिय सरोकारका विषयमा गम्भीर छलफल सङ्ख्यालाई महत्त्व दिनुभयो अहिले हामी रूपमा र तामझाममा जान नचाहेका हौँ किनकि हामी त रूप र तामझाममा महाधिवेशनतिर लाग्दा यो सार अन्तर्वस्तु छ यो सार वस्तु कमजोर हुन्छ भन्ने हाम्रो निष्कर्ष हो र यतापट्टि केन्द्रित हुनुपर्ने ध्यान रूप पक्षमा तामझाममा बढी चाहिँ सीमित हुन्छ भन्ने भएर हामीले सुविचारित ढङ्गले अहिले उद्घाटन कार्यक्रमलाई तामझामका साथ व्यापक अब चाहिँ लाखौँ जनता उतारेर हामीले नगर्नुको कारणै हो त म तपाईँलाई भन्छु हामी यो महाधिवेशनका निर्णयहरू सार्वजनिक गर्न जो घोषणा सभा गर्छौँ त्यो हामी विशाल जनसमूहको बिचमा हामी त्यो घोषणा सभा गर्नेछौँ र माओवादीले के सक्छ के सक्दैन भन्ने कुरा देखाउँछौँ त्यस कारण हामीले त्यो कुरा होइन अहिले हामीले यो महाधिवेशनलाई विचार राजनीति केन्द्रित गर्न खोजेका हौँ राष्ट्रिय सवालहरू मुलुकका सवालहरू जनताका सवालहरू पार्टीका जीवनको बारेमा पार्टीले लिनुपर्ने तयार गर्नुपर्ने मार्गचित्रका बारेमा गम्भीरतम छलफल होस्
देशभरिबाट आएका उत्कृष्ट पार्टीका नेता कार्यकर्ताहरूको केन्द्रीकरणमा यी सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल होस्, जिम्मेवारीपूर्वक छलफल होस् र एउटा सही निष्कर्ष निस्कियोस् भन्नका निम्ति हामी अलि बढी त्यता केन्द्रित भएका हौँ। अर्को आरोप, यहाँहरूले अध्यक्ष प्रचण्डलाई देवत्वकरण गर्नुभयो भन्ने आरोप लाग्यो। यहाँहरूले हिजोको दिनमा एमाले अध्यक्ष केपी शर्मा ओलीका ब्यानर पोस्टर देख्दाखेरि त्यो भन्नुहुन्थ्यो, आज तपाईँहरू आफै प्रचण्डलाई सर्वशक्तिमानको रूपमा एउटा सच्चाइ नि उभ्याइदिनु भयो। होइन, देवत्वकरण हामीले गरेका छैनौँ, देवत्वकरण गर्ने हाम्रो मूल्य पनि हो छैन होइन, तर हिजोको दिनमा ओलीलाई भन्नेहरूले आज त त्यही अनुसरण गरेको पाइयो नि। होइन, त्यो कुरा हामीले यो के भन्दैछौँ भने प्रचण्ड आज यो राष्ट्रिय राजनीतिको अगुवा नेता हो। मियो नै हो भन्नुहोस्। मियो हो, यो त मैले भनिराख्नु पर्ने। आज सामान्य प्रधानमन्त्रीजीले भन्नुभयो प्रचण्डको कारणले यो देशमा संविधान सभा सम्भव भयो। प्रचण्डको कारणले प्रचण्डको नै सबभन्दा मुख्य योगदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको निम्ति। आज सामान्य प्रधानमन्त्रीले बोल्नु भएको छ, इमान्दारीपूर्वक भन्नुभएको छ। म प्रधानमन्त्रीजीको यो इमान्दारिताप्रति यो सवालमा उहाँले देखाउनु भएको इमान्दारिताको सम्मान गर्छु म। उहाँले यो कुरा भन्नुभयो जो कुरा हामीले भन्दै आएका पनि थियौँ। आज मुलुक माओवादीले इन्जिनियरिङ गरेको राजनीतिक कोर्समा अगाडि बढिराखेको छ र त्यसको प्रस्तुता, त्यसको नेता अध्यक्ष प्रचण्ड हुनुहुन्छ। त्यसकारणले प्रचण्ड यस अर्थमा माओवादी पार्टीको नेता मात्र होइन, आज राष्ट्रको नेता हो। यो भन्न अब आज प्रधानमन्त्रीजीले भनेको कुराले लाग्ने अर्थ यही होइन, जो कुरा माओवादीले भन्दै पनि आइराखेको थियो। हामीले जे सच्चाइ हो त्यही कुरालाई व्यक्त गरेका मात्र हौँ र यो देवत्वकरण गर्ने कुरा होइन। किनभने फेरि सच्चाइ चाहिँ हिजो ओलीलाई भन्नेहरूले आज त्यही अनुसरण गरे भनेर त आलोचना भयो नि। अनुसरणको कुरा होइन भने अनुसरणको अर्थ के मान्यौँ हामीले? अब पोस्टरहरूमा फोटोहरू टाँसिएको छ, यो पार्टीको पहिचान हो, महाधिवेशन हो। महाधिवेशनमा प्रमुख नेताको नेतृत्वको भूमिकाको नेतृत्वको महत्त्वको बारेमा हामी चर्चा त गर्छौँ, त्यसलाई देवत्वकरण हामी भन्दैनौँ। किनभने यो पार्टी यस्तो हो। स्वयं आज अध्यक्ष प्रचण्डले एउटा निकै महत्त्वपूर्ण कुरा गर्नुभयो, देवत्वकरण भने त्यस्तो हुँदैन नि। आज अध्यक्ष प्रचण्डले आज उद्घाटन समारोहमा एउटा कुरा भन्नुभयो, तपाईँले सुन्नुभयो होला, हामी यो महाधिवेशनको एउटा सौन्दर्य हुनेछ, हामी गम्भीर आत्मसमीक्षा गर्नेछौँ, हामी आफ्नै चिरफार पनि गर्नेछौँ, हामी गम्भीर आत्मसमीक्षा गर्नेछौँ, मेरा गल्ती आफै केलाउनेछु पनि भन्नुभयो। देवत्वकरण गर्ने कुरा भने त्यस्तो हुन्छ र? जहाँ दैवी शक्तिको रूपमा व्यवहार गर्ने अथवा देवताकै रूपमा पुज्ने भने त त्यो त पुज्ने कुरा हुन्छ, आलोचना गर्ने कुरा हुन्छ, आत्मालोचना गर्ने कुरा हुन्छ। त्यस्तो होइन, जहाँ आलोचना गर्न पाइँदैन, जहाँ आत्मालोचना भन्ने कुरा हुँदैन, देवत्वकरणको कुरा त्यहाँ हुन्छ। माओवादीमा यो देवत्वकरणको विषय हो भन्ने कुरा सही होइन, तपाईँले भन्नुभएको सही होइन। आज यो सही होइन भन्ने कुरा त महाधिवेशनमा आज व्यक्त भएका विचारहरू भावनाहरूले तपाईँ सहज अनुमान गर्न सक्नुहुन्छ। त्यस कारण यो देवत्वकरणको कुरा होइन। अर्को कुरा एउटा सच्चाइ हो, हामीले सच्चाइलाई जे हो त्यो कुरालाई हामीले ठिक ढङ्गले स्थापित गर्न सकेनौँ भने गलत चिजले मिसगाइड गर्ने खतरा हुन्छ। गलत कुराले, गलत विचार प्रवृत्तिले मुलुकलाई मिसगाइड गर्न नपाओस् भन्नका लागि, जनतालाई मिसगाइड गर्न नपाओस् भन्नका लागि सच्चाइ जे हो त्यो कुरा भन्नुपर्छ। आज देश जसको इन्जिनियरिङमा चलिराखेको छ, जसको चाहिँ राजनीतिक नेतृत्वमा चलिराखेको छ, एजेन्डामा चलिराखेको छ, उसको भूमिकालाई, ती नेतृत्वको भूमिकालाई सही ढङ्गले स्थापित गर्नु। यसकारण वाञ्छनीय हुन्छ कि जनता त्यसपछि मिसगाइड हुन पाउँदैन, मुलुक मिसगाइड हुन पाउँदैन। जब मुलुक र जनता मिसगाइड हुँदैन नि त्यति बेला दुर्घटनाहरूको सम्भावना न्यून हुन्छ। अन्यथा जब राष्ट्र मिसगाइड हुने स्थिति आउँछ, जनता चाहिँ मिसगाइडेड हुने अवस्था आउँछ, त्यो बेला ठुल्ठुला दुर्घटनाहरू चाहिँ सन्निकट हुन्छ। त्यसो नहोस् भन्नको लागि सच्चाइलाई स्थापित गर्ने काम त हामीले गर्नै पर्छ। तर त्यसको अर्थ देवत्वकरण होइन, किनकि देवत्वकरण यसकारण होइन, हामी आलोचनाको लागि सम्मान गर्छौँ, हामी आत्मालोचनालाई चाहिँ महत्त्व दिन्छौँ, हामी सम्मेलनमा पनि आत्मालोचनाको कुरा गर्छौँ, महाधिवेशनमा पनि। त्यस कारण त्यहाँ कसैको देवत्वकरण भन्ने कुरा हुँदैन। अर्को कुरा, उद्घाटन सत्रमा यहाँहरूका पुराना सहयात्रीहरूका केही अनुहार हामीले देखेनौँ, डाक्टर बाबुराम भट्टराई, विप्लव मोहन मध्यहरू। हजुर,
तपाईँहरूले बोलाउनु भएन अथवा आउनु भएन उहाँहरू? होइन, हामीले सबैले बोलाएका थियौँ। बोलाउनु भएको थियो? कोही अब तर एउटा कुरा चाहिँ फेरि सीमा हाम्रो पनि टानेर रह्यो भने हामीले अन्तिम अवधितिर आएर निर्णय गर्नुभयो। राष्ट्रिय सम्मेलनमा सबै पार्टीका नेता बोलाउने कुरा थिएन। महाधिवेशनमा जाँदा सबै पार्टीका नेताहरू बोलाउनु पर्ने स्थितिमा कतिपय नेताहरू आफ्नो पूर्व निर्धारित कार्यक्रमहरूमा उपत्यका बाहिर भएको स्थिति र तत्काल उपत्यकामा आउन नसक्ने स्थितिको कारणले पनि अब सबै चाहेर पनि नेताहरू उपस्थित हुन सक्नुभएको छैन। तर पनि अब फेरि उहाँहरू प्रतिनिधित्व गर्नुभएको छ, त्यसलाई हामी सकारात्मक ढङ्गले नै लिएका छौँ। उद्घाटन सत्रमा अभिव्यक्ति दिने अधिकांश फरक दलका नेताहरूको अभिव्यक्ति खासै माओवादीप्रति लक्षित पनि भएन। आज स्वयं एमालेका महासचिवले दिएको अभिव्यक्ति पनि एकता, तत्कालीन एकताको प्रसङ्ग नै अलि बढी जोड दिनुभएको थियो। अलि उहाँले अलिक खिन्नता व्यक्त गर्नुभएको थियो, हामी विभाजन नहुनुपर्ने, विभाजित भयौँ भन्नुभएको थियो। प्रचण्डले पनि त्यस्तै किसिमको अभिव्यक्ति दिनुभएको थियो। सही हो त। र यो एउटा असल राजनीतिक संस्कारको विकास हुँदैछ हामी कहाँ भन्ने कुराको पनि एउटा आज दृष्टान्त हो, एउटा दृष्टान्त हो जस्तो लाग्छ। सबै नेताहरूले राष्ट्रका कुरा गर्नुभयो, जनताका कुरा गर्नुभयो, सहकार्यका कुरा गर्नुभयो, एकताका कुरा गर्नुभयो, मेलमिलापको कुरा गर्नुभयो, गठबन्धनका कुरा गर्नुभयो, सबै नेताहरूले विकासका कुरा गर्नुभयो। अन्तमा आयोजक पार्टीको अध्यक्षको तर्फबाट अध्यक्ष प्रचण्डले पनि त्यो सबै कुरालाई चाहिँ सम्मान गर्दै अब एउटा सकारात्मक ढङ्गले सबै कुरालाई रेस्पोन्स गर्नुभयो। यो सबै दृष्टिले के देखाउँछ त भने हामी कहाँ एउटा सकारात्मक राजनीतिक संस्कारको पनि विकास हुँदै गइराखेका छ। पर्फेक्ट अहिले नै नबन्या होला, तर पनि हामी एउटा सकारात्मक राजनीतिक संस्कार विकासको दिशातिर अगाडि पनि बढ्दैछौँ भन्ने कुरा पनि यसले देखाउँछ। यहीँनिर सिपी गजुरेलले अलिक फरक विचार राख्नुभयो। अब अलिअलि आफ्नो लाइन बोल्ने कुरा त भइ नै हाल्यो, सबैले अलिअलि आफ्नो कुरा बोल्ने कुरा पनि भइहाल्यो। अब उहाँहरू पार्टी एकताका लागि विशेष उहाँले यो शर्त हुनुपर्छ भनेर 3वटा शर्त तिर्स्याउनु। उहाँ एकदम सिनियर लिडर हो, सिनियर लिडरको रूपमा धेरै समय हामीले नेता मानेको मान्छे हो पनि होइन, सिनियर लिडर पनि हो। तर अब उमेरले मात्र पनि सबै कुरा नहुँदो रहेछ। तर उहाँले यो कुरा चाहिँ त यो कुरा सिपी गजुरेल कमरेड जतिको मान्छेले बुझ्नुपर्छ कि 52 सालको दस्तावेज हेरेर मात्र जनयुद्ध बुझिँदैन। नेपाली क्रान्तिको समाजको परिवर्तन र रूपान्तरणको यो प्रक्रिया बुझिँदैन भन्ने कुरा त सिपी गजुरेल जतिको मान्छेले बुझ्नुपर्ने कुरा हो, उहाँ कमरेड जतिले। किन भन्दा हामीले 52 सालमा गाउँबाट सहर गर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धको बाटोबाट स्थानीय सत्ता कब्जा गर्दै केन्द्रीय सत्ता कब्जा गर्ने कुरा गरेका थिए। यो थियो 52 साल। तर यसलाई प्रयोगको क्रम, तर त्यति बेला नै हामीले एउटा कुरा भनेका थियौँ, होइन यति भन्दै पनि यो हाम्रो क्रान्ति चाहिँ अरू देशका क्रान्तिको हुबहु नक्कल चाहिँ हुँदैन है, त्यो हाम्रै प्रकृतिको हुनेछ। त्यो कस्तो हुनेछ भन्ने कुरा हामी युद्धमा सहभागी भइसकेपछि त्यसका अनुभवहरू समेतलाई आधार बनाउँदै हामी निष्कर्ष निकाल्दै जानुपर्ने हुन्छ, त्यो हाम्रै प्रकृतिको हुन्छ भन्ने कुरा 52 सालमा एउटा क्लज चाहिँ हामीले त्यहाँ राखेका थियौँ। त्यो व्यवस्था अनुसार हामी 57मा आइपुग्दाखेरि युद्ध र वार्ताका दुई कार्यनीतिको कुरा गऱ्यौँ, जनयुद्ध र जनआन्दोलनको संयोजनको कुरा गऱ्यौँ। हामीले शान्ति वार्ताको र संविधान सभाको गणतन्त्रको कुरा उठायौँ। 57 सालदेखि हामीले उठाउन थाल्यौँ होइन, जति बेला हामी जनयुद्धमै थियौँ। हाम्रो पार्टीको दोस्रो राष्ट्रिय सम्मेलनले यी सबै विषय उठायो। उहाँहरू 52मै हुनुहुन्छ अझै? म त्यही भन्दैछु, 57 सालमा उहाँ सहभागी हुनुहुन्थ्यो। 57 सालमा सहभागी हुनुहुन्थ्यो, तर 57 सालको राष्ट्रिय सम्मेलनले यी विषयहरू निर्णय गर्यो। अब 57 नबुझिकन 59 सालमा हामी गइपुग्दाखेरि 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी प्रस्ताव हामीले पारित गऱ्यौँ र त्यहाँ के भन्यौँ भने अब हामीलाई खोजेको जनवाद र लोकतन्त्र भनेको डेमोक्रेसी भनेको हामीले खोजेको जनवाद, हामीले खोजेको लोकतन्त्रमा वन पार्टी सिस्टम मात्र हुँदैन। हामीले ल्याउने भनेको खोजेको लोकतन्त्रमा अब आवधिक निर्वाचनको कुरा हुन्छ, जनताबाट आवधिक रूपमा अनुमोदित हुनुपर्दछ, निर्वाचित हुनुपर्छ र प्रतिस्पर्धामा आफ्नो श्रेष्ठता साबित गर्नुपर्दछ भन्ने कुरा हामीले 59 सालमै भन्यौँ। यहीँनिरबाट यहाँहरूले बाटो बिराउनु भयो। उहाँहरूले भन्ने त यही हो नि। यहीबाट त्यो बेला के उहाँहरू त यो पार्टीमा हुनुहुन्थ्यो, कति सालसम्म यो पार्टीमा हुनुहुन्थ्यो? उहाँहरू शहीद भएर सर्वसम्मत गरे निर्णय गरे होइन? यी त सर्वसम्मत निर्णय हुने, राष्ट्रिय सम्मेलन त हाम्रो सर्वसम्मत निर्णय हुने। 59 सालको त्यो 21औं शताब्दीको जनवादको विकास सम्बन्धी प्रस्ताव त सर्वसम्मत निर्णय हो नि।
अनि तपाईँले 57 सालका निष्कर्षहरू विचारको संश्लेषणलाई छोडिदिने 59 सालमा हामीले जनवाद सम्बन्धी प्रस्ताव भयङ्कर गऱ्यौँ भनेर भनेका कुरालाई बिर्सिने अनि 52 सालको कुरा गरेर हुन्छ त्यो भने 52 सालको कुरा मात्र गरेर नेपालको खासमा जनयुद्ध बुझिँदैन। अब मलाई बडो अप्ठ्यारो लागेको छ सिपी कोइराला कमरेडले जनयुद्ध बुझ्नु भएन भन्न पनि गाह्रो, जनयुद्ध बुझ्नुभयो भन्न पनि गाह्रो। यहाँ त आफूले मानेको नेता हो, भावनात्मक हिसाबले उहाँले जनयुद्ध बुझ्नु भएन भन्न पनि गाह्रो। अब होइन वैचारिक हिसाबले हेरौँ भने उहाँले 57 सालको कुरै गर्नुहुन्न, जहाँ हामीले परिष्कृत गरेर धेरै अगाडि आएका छौँ, कार्यदिशालाई 59 सालको कुरा गर्नुहुन्न, 62 को कुरा गर्नुहुन्न, अनि उहाँ चाहिँ 52 को कुरा गर्नुहुन्छ भने कसरी जनयुद्ध बुझ्नुभयो भन्ने प्रश्न आउँछ। उसो भए उहाँका उहाँले अगाडि सारेका 3 बुँदे प्रस्तावमा चाहिँ पार्टी एकता हुने सम्भावना रहँदैन। त्यो कुरा उहाँहरूले सही ढङ्गले मेरो विचारमा देशको परिस्थितिको विश्लेषण गर्न सक्नु भएको छैन। उहाँहरूले यो समग्र परिवर्तनको यो प्रक्रियालाई उहाँले ठिक ढङ्गले थम्याउन सकिराख्नु भएको छैन। हामी छलफल गर्छौँ, संवाद त गर्छौँ, तर उहाँले भने जस्तो जनगणतन्त्र अनि त्यसपछि गएर 52 सालका कुराले मात्रै त अब अहिले चल्दैन। अर्को कुरा अहिले अपेक्षा के थियो भने यिनीहरूले महाधिवेशनै भनौँ, अब महाधिवेशन अगाडि केही पार्टी एकीकरण गर्छन् कि विप्लवहरूलाई पनि ल्याउँछन् कि पार्टीभित्र भन्ने एउटा झिनो आशा थियो जनतामा। हामी छलफल गर्छौँ, उहाँहरूसँग पनि छलफल गर्छौँ यी विषयहरूमा। हामी महाधिवेशनमै लिएर आएको भए कति राम्रो हुन्थ्यो होला, कस्तो सन्देश जान्थ्यो होला भन्ने आम माओवादी कार्यकर्ताको धारणा पनि छ क्या। त्यो राम्रै हुन्थ्यो त्यो कुरा, त्यो नराम्रो त हुँदैन, त्यो जुट्नु नराम्रो होइन नि। नसक्या हो तपाईँहरूले, फुट्नु पनि नराम्रो हो त, नसक्या हो, जुट्नु राम्रो हो क्या, नसक्नु भएन। अब यसलाई नसक्या भन्नुभन्दा पनि अझै समय परिपक्व भइसकेका रहन्छ भन्ने अर्थमा बुझ्नु सही होला। केही नेताहरू बालकोट पुगिसक्नु भएको छ, नै अरू त्यो समूहका नेताहरू होइन जान त उहाँहरू छलफल गर्न सबै। उहाँ एउटा राजनीतिक आजका दिन चाहिँ उहाँहरू एउटा पार्टी हो, एक पार्टी हुनुको नाताले सबैसँग छलफल संवाद गर्नको लागि त उहाँ स्वतन्त्र हुनुहुन्छ नि त। उहाँ बालकोट छलफल गर्नुभयो भन्ने बित्तिकै अर्कोसँग छलफल हुँदैन भन्ने कुरा भएन। एक पार्टीको रूपमा उहाँले सबै पार्टीहरूसँग छलफल अन्तर्क्रिया गर्न सक्छ। त्यो पार्टीभित्र पनि अलिअलि वैचारिक भिन्नताहरू देखा परेको छ, यो बेला यहाँहरूले अलिक क्याच गर्नुहुन्छ कि भन्ने अपेक्षा थियो क्या। एउटा वैचारिक भिन्नताहरू कति छ खै, अब उहाँहरूको आन्तरिक कुरा हो। अहिले त्यो वैचारिक भिन्नताबाट लाभ उठाउने भन्ने कुरा होइन, राजनीति भने विचारको कुरा हो। राजनीतिक कार्यक्रममा हुने एकरूपताले, बुझाइको एकरूपताले, समानताले एकतालाई निर्धारण गर्ने कुरा हो। त्यसकारण यो चलाकी गर्ने कुरा पनि होइन, यो अलि हानथापको कुरा पनि होइन। पार्टी एकता गर्ने भन्ने कुरा त विचार राजनीतिमा हुने एकरूपता हो, सम्बन्धी बुझाइमा हुने एकरूपता हो। राष्ट्र र जनताका सवालहरूलाई बुझ्ने, विश्लेषण गर्ने र त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोणमा हुने एकरूपता र एउटा समान बुझाइले हो नि पार्टी एकता हुने त। हामी त्यसको निम्ति छलफल गर्छौँ, खुला छलफल गर्छौँ। हामीले यो कुरा त भनेकै छौँ नि, कम्युनिस्ट पार्टीहरूको बिचको एउटा एकीकरण, ध्रुवीकरण अनिवार्य कुरा थियो आर्थिक सामाजिक रूपान्तरणको निम्ति। त्यसैले त हामीले हिजो नेकपाको गठनलाई पनि बेठिक भनेका छैनौँ। भलै आज हामी विभाजित भएका छौँ, त्यो एकता नै बेठिक थिएन, विभाजन बेठिक भयो, यसको अर्थ त्यो हो नि त। एकता बेठिक थिएन, आज शङ्करजीले पनि भन्नुभयो, आज अध्यक्ष प्रचण्डले पनि भन्नुभयो एकता बेठिक थिएन। एकता बेठिक थिएन भन्नुको अर्थ के? विभाजन बेठिक थियो। विभाजन बेठिक थियो भने विभाजन कसको कारणले भयो, यसको समीक्षा इतिहासले गर्नेछ। यसको समीक्षा इतिहासमा हुन्छ, त्यसको सही समीक्षा भएर मात्र बाँकी कुराहरू होलान्। त त्यस कारणले पार्टी एकता त आज पनि आवश्यकता हो भन्छौँ नि त हामी। सबै कम्युनिस्ट पार्टीहरू जो विभिन्न समूहमा विभक्त छन्, ती सबैलाई एउटा केन्द्रमा ल्याएर एउटा ठाउँमा चाहिँ खडा गरेर यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणको, यो मुलुकको एउटा समतामूलक समाज निर्माण गर्ने मुलुकभित्र यो सबै अभियानको निम्ति त्यो आवश्यकता छ भन्ने कुरा त आज पनि हामी बोध गर्छौँ। अध्यक्ष प्रचण्डले पार्टीको अबको नीतिको बारेमा प्रस्ताव पेश गरिसक्नु भएको छ करिब। के छ त्यो भित्र? एकदम अब पहिलो कुरा, हामी जसरी नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब यो पुँजीवादी जनवादी क्रान्ति अब अरू कुनै पनि देशमा भएको भन्दा त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको होस् वा अन्य पुँजीवादी पार्टीका नेतृत्वमा भएका क्रान्तिहरू हुन्,
ती सबैभन्दा यो फरक प्रकृतिको छ। यो नेपाली विशेषता र मौलिकतामा आधारित क्रान्ति हामीले सम्पन्न गऱ्यौँ। एउटा विश्लेषणको सार त्यहाँनिर छ, होइन? यो अलि नेपाली मौलिकता र विशेषतामा आधारित छ। एक दोस्रो कुरा, यो मौलिक विशेषता सहितको यो क्रान्तिबाट, पुँजीवादी जनवादी क्रान्तिबाट स्थापित भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो कम्युनिस्टहरूले भन्दै गरेको परम्परागत नयाँ जनवादी गणतन्त्र पनि होइन। यो पुँजीवादी पार्टीहरूले भन्ने गरेको जस्तो संसदीय प्रणाली पनि होइन। हो, यहाँ केही संसदीय प्रणालीका विशेषता पनि छन्, हामी पनि त्यसैभित्र छौँ। होइन मात्र, समावेशी लोकतन्त्रका विशेषता पनि छन्, समाजवादी गणतन्त्रका विशेषता पनि छन्, लोकतन्त्रका विशेषताहरू पनि छन्, जनवादी व्यवस्थाका विशेषताहरू छन्, जनवादी समाजवादी व्यवस्थाका। त्यसकारण यो सबै विशेषताका सकारात्मक विशेषताहरू सहितको एउटा नयाँ प्रकारको लोकतान्त्रिक प्रणाली हो। यो नयाँ खालको राजनीतिक मूलधार हो, नयाँ लोकतान्त्रिक व्यवस्था हो र यसलाई नयाँ लोकतान्त्रिक व्यवस्थाको रूपमा ग्रहण गर्नुपर्दछ भन्ने दोस्रो कुरा। तेस्रो कुरा, यो नयाँ लोकतान्त्रिक व्यवस्थाका केही नयाँ र मौलिक मूल्यहरू हामीले स्थापित गर्नुपर्ने जरुरी छ। यसको कार्यक्रमिक स्वरूपमा अहिले हामी को बारेमा हामी केही बोल्नुपर्छ। यसको आर्थिक कार्यक्रमको बारेमा, यसको चाहिँ सामाजिक कार्यक्रम के हुनुपर्दछ, जसलाई हामी समृद्धि भन्छौँ नि। त्यो त नारा भयो, जनता सुखी बनाउने, देश समृद्ध बनाउने, जो पनि भन्छ नि। त्यो समृद्ध बनाउने आर्थिक कार्यक्रम के, जनतालाई सुखी बनाउने आर्थिक कार्यक्रम के, सामाजिक कार्यक्रम के? र यो कार्यक्रम यस कारण आवश्यक छ र यस कारण सम्भव छ भनेर पुष्टि गर्नु पर्यो नि। यो कारण सफल हुन्छ भन्ने कुरा पुष्टि गर्नु पर्यो। नयाँ कतिपय पार्टीहरूले भने जस्तो देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने त नारा भयो। यो भन्ने बित्तिकै त भइहाल्दैन। कसरी हुन्छ भन्ने कुरा आधारभूत पक्षहरूको बारेमा केलाउनु पर्यो, जनताले बुझ्ने भाषामा भन्नु पर्यो। यो नयाँ लोकतान्त्रिक व्यवस्थाका जसले मुलुकमा समृद्धि खोजेको छ, जनतामा समता खोजेको छ, समाजमा समता खोजेको छ, जनताको जीवनमा नयाँपन खोजेको छ, यो सबै कुरालाई को निम्ति हामीले यसको कार्यक्रम के हो, कसरी हो यो भनेर भन्नुपर्नेछ। यसको जवाफ हामीले दिनुपर्नेछ र यो जवाफ दिने कोसिस गरेको छ दस्तावेजले। तेस्रो कुरा यो। चौथो कुरा, अब यो देश समाजवाद उन्मुख राज्य व्यवस्था हो भन्ने कुरा पनि संविधानमा नै व्यवस्था छ। त्यसकारण समाजवादको बारेमा काफी नै चर्चा हुने गरेको छ हाम्रो देशमा। तर हाम्रो देशमा त्यो समाजवादको चरित्र कस्तो हुनेछ, त्यो समाजवादको प्रकृति कस्तो हुनेछ, स्वरूप कस्तो हुनेछ र त्यो समाजवाद प्राप्ति कसरी हुनेछ भन्ने बारेमा डकुमेन्टले, राजनीतिक दस्तावेजले यो विषयमा पनि बोलेको छ। चौथो कुरा। पाँचौँ कुरा, एउटा राष्ट्रिय राजनीतिको नेतृत्वदायी भूमिका निर्वाह गरेको हाम्रो पार्टी, एउटा आन्दोलनको पर्याय बनेको हाम्रो पार्टी, जसको इन्जिनियरिङमा आज देश चलिरहेको छ, जसको नीतिमा देश चलिरहेको छ, तर नेतृत्व अरूले गर्ने अवस्था छ। नीति एउटाको छ, नेतृत्व अर्काको छ। यो अन्तर्विरोधपूर्ण अवस्था आज देशमा छ। यो अन्तर्विरोधपूर्ण अवस्था किन रह्यो, त्यसको लागि हामी माओवादी आफै कति जिम्मेवार छौँ। समग्रमा यो परिस्थिति किन आयो, हामी यसको गम्भीरतम समीक्षा पनि गर्नेछौँ र त्यो समीक्षाभित्र हामी आफ्नो समीक्षा पनि गर्नेछौँ। शान्ति प्रक्रिया पछिको समीक्षा हुन्छ यहाँहरूको? अगाडि पनि होला, पछाडि पनि होला, हामी त्यसको समीक्षा गर्नेछौँ। अनि त्यो समीक्षाभित्र हामी आफ्नै समीक्षा पनि गर्नेछौँ, पार्टीको समीक्षा गर्नेछौँ, हामी सबैले आफ्नो समीक्षा पनि गर्नेछौँ। चौथो र पाँचौँ कुरामा म छलफल गर्दै थिएँ। र त्यो यो अन्तर्विरोध किन सिर्जना भयो, नीति एउटाको हुने, नेतृत्व अर्काको हुने, र यो अन्तर्विरोधको समाधान के हो, कसरी हुन्छ यो समाधान, हल कसरी हुन्छ त? यो समाधान गर्न माओवादी पार्टीले के गर्नुपर्छ, माओवादी पार्टीको भूमिका के हुनुपर्दछ, हामी यो विषयमा पनि डकुमेन्टले त्यहाँ छलफलको निम्ति वातावरण दिएको छ। नयाँ क्रान्तिकारी पार्टी गुड। यति भनेको अब नयाँ विचार नै हो। नयाँ विचार नै हो। नयाँ विचार इन द सेन्स क्रान्ति नयाँ तरिकाले सम्पन्न भयो। आज हामी नयाँ प्रकारको लोकतान्त्रिक व्यवस्थाको बारे चर्चा गरिराखेका छौँ। अनि भोलि आउने समाजवाद नेपाली विशेषता सहितको हुनेछ र त्यो नेपाली बाटो, समाजवादको नेपाली बाटो हुनेछ, नेपाली चरित्र र प्रकृति हुनेछ भन्ने कुरा गरिरहँदा
नेपाली विशेषता सहितको हुनेछ भन्ने कुरा गरिरहँदा संसदीय व्यवस्थामाथि पनि छलफल गर्दै हुनुहुन्छ यहाँहरूले हो 1 2 3 संसदीय व्यवस्था कुन चाहिँ संसदीय व्यवस्था भन्नुभएको अहिलेको संसदीय व्यवस्थामाथि यो तपाईँले बुझे संसदीय व्यवस्था होइन भनेर सर्वोच्च अदालतले फैसला गर्यो नि तपाईँलाई सम्झना छ नि त तपाईँले भने संसदीय व्यवस्था होइन भनेको छ राजनीतिक पार्टीले त भन्ने गरेकै कुरा थियो हामीले त भनेकै कुरा हो सर्वोच्च अदालतले पनि हाम्रो कुरा भनिदियो नि यो त्यसकारण त्यो भ्रमबाट मुक्त हुनुहोस् कृपया यो संसदीय व्यवस्था मात्र होइन संसदमा हामी फर्स्ट पास्ट संसदीय व्यवस्थामा फर्स्ट पास्ट द पोस्ट सिस्टम निर्वाचन प्रणाली पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली हुन्छ हामी प्रत्यक्ष मिश्रित निर्वाचन प्रणालीको कुरा गरिरहेका छौँ हामी त्यहाँ समावेशी प्रतिनिधित्व समानुपातिक प्रतिनिधित्वको कुरा गरिरहेका छौँ भन्दा यो संसदीय व्यवस्था तपाईँले भने जस्तो होइन नाम के दिइयो त्यो एउटा कुरा होला त्यसलाई जनप्रतिनिधि सभा भन्दै भए यही विधिलाई के हुन्थ्यो अरू के हुन्थ्यो होला त्यस कारण त्यो नामले मात्र केही गर्दैन त्यसको कन्टेन्टमा हामी जे कुरा गरिराखेका छौँ प्रतिनिधित्व हामी त्यहाँ कसरी गराइराखेका छौँ कुन निर्वाचन प्रणाली अवलम्बन गरिराखेका छौँ अनि त्यसपछि गएर सरकार निर्माण गर्ने बेला कुन मूल्यको आधारमा हामी सरकार निर्माण गरिराखेका हुन्छौँ त्यति मात्र होइन अब संविधानमा हाम्रो संवैधानिक व्यवस्थाहरू जहाँ राज्यको भूमिका पनि खोजिएको छ बजार मात्र होइन त्यहाँ राज्यको भूमिका पनि छ 37वटा नागरिक मौलिक अधिकारको बारेमा कुरा गरेका छौँ जो आर्थिक अधिकारसँग सम्बन्धित छन् सामाजिक सांस्कृतिक अधिकारसँग सम्बन्धित छन् राजनीतिक अधिकारसँग मात्र होइन आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूसँग सम्बन्धित छन् मान्छेको कास बास शिक्षा स्वास्थ्य रोजगारीका विषयहरू छन् जसलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ राज्यको भूमिका खोजिएको छ त्यहाँ संसदीय व्यवस्था यस्तो हुन्छ र संसदीय व्यवस्थामा यस्तो देख्नुभयो त्यस कारणले यो संसदीय व्यवस्था मात्र होइन तपाईँले भने जस्तो त्यसैले अब यो सम्पूर्ण यो क्रान्ति नेपाली तरिकाको भयो यो प्रणाली हामी नयाँ तरिकाको प्रणाली राजनीतिक प्रणाली अभ्यास गरिराखेका छौँ हामी नयाँ समाजवादको पनि नेपाली बाटोको कुरा गरिरहेका छौँ यो तिनटै खण्ड जोड्नुहोस् त यो तिनटै खण्ड जोड्दा नेपालीपन झल्किन्छ त्यहाँ एउटा नयाँ मूल्य झल्किन्छ त्यहाँ नयाँ एउटा विचारको रूपरेखा देखिन्छ त्यहाँ हो यो के हो यसको एउटा तार्किक निष्कर्ष चाहिएको छ हामीले नेपाली जनताले आर्जन गरेको यो जे पुँजी छ त्यसप्रति नेपाली जनताले गर्व गर्ने नेपाली जनताले गौरवका साथ भन्ने हामी नयाँ खालको लोकतान्त्रिक प्रणालीको बाटोमा अगाडि बढिराखेका छौँ विगतका कमजोरीको आत्मसमीक्षा पनि हो हामी नयाँ खालको लोकतान्त्रिक प्रणालीमा मुलुक अगाडि बढिराखेको छ नेपाली जनता अगाडि बढिराखेको छ केही नवीन प्रयोगहरू पनि भइराखेका छन् भनेर सबैले गर्व गर्न पाउने गौरव गर्ने एउटा स्थिति निर्माण भइराखेको छ जसलाई व्यवस्थित गर्नुपर्दछ त्यसलाई एउटा भन्ने कुरा हाम्रो स्पिरिट हो त्यसो भन्दा त्यसलाई हामीले नयाँ विचार निर्माणको कुरा पनि गऱ्यौँ नयाँ विचार निर्माणको कुरा गऱ्यौँ र त्यो विचारलाई विचार नयाँ हुने बित्तिकै पार्टी भन्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने पार्टी हुनुको शर्त मान्छे जुट्ने बित्तिकै पार्टी हुँदैन नि एउटा निश्चित वैचारिक मूल्य हुन्छ पार्टी निर्माणको लागि निश्चित राजनीतिक कार्यक्रम हुन्छ अब जब हाम्रो वैचारिक मूल्य विचार निर्माण नयाँ ढङ्गको गर्छौँ राजनीतिक कार्यक्रम चाहिँ नयाँ वैचारिक मूल्यको आधारमा हामी गर्छौँ भने त्यसलाई नेतृत्व गर्ने त्यसलाई सञ्चालन गर्ने पार्टी नयाँ हुनु पर्दैन अब त्यसकारण हामी नयाँ विचार र नयाँ पार्टीको प्रसङ्ग हामीले यहाँनिर कुरा गरिरहेका छौँ तपाईँले यसो भन्दै गर्दा तपाईँहरू बहुपदीय प्रणालीमा जाँदै हुनुहुन्छ हो नेता व्यवस्थापन गर्न मात्रै हो किनभने होइन यो पनि परिस्थिति पनि हो उपज पनि हो तपाईँ पहिलो कुरा नेताहरूको विकासको नेताहरूको पार्टी भने त नेताहरूको व्यवस्थापन पनि हो यो होइन भनियो भनेपछि यो गलत कुरा हुन्छ नेताहरूको व्यवस्थापन हुन्छ कार्यकर्ताको व्यवस्थापनको प्रश्न पनि हुन्छ पार्टी भने एक तर त्यति मात्र होइन बहुपदीय हुँदा जिम्मेवारीहरूको विशिष्टीकरणको कुरा पनि हो हैन जिम्मेवारीको विशिष्टीकरण हो र विशिष्ट जिम्मेवारीहरूको निर्धारणले कामलाई अझ बढी सहज बनाउँछ प्रभावकारी बनाउँछ भन्ने कुरा पनि हो नेतृत्व त करिब करिब अब आज प्रचण्ड नै हुनुहुन्छ मुलुकको नेतृत्व प्रचण्डले गरिराखेका बेलामा माओवादी पार्टीको नेतृत्व गर्नु त गौरवकै कुरा हो नि माओवादीले त गर्नु गर्छ विकल्पको कुरा होइन अहिले माओवादी पार्टीभित्र त एउटा औषध पार्टीको अरू पार्टीहरू जस्तै औषध पार्टीको रूपमा हेर्नुभयो भने त माओवादीभित्र
101 नेता हुनुहुन्छ, 20-22 वर्ष पार्टीको केन्द्रीय तहमा बसेर काम गरेका। आज स्थायी समिति हाम्रो मात्रै स्थायी समितिमा 14 जना साथीहरू हुनुहुन्छ, हामी छौँ 14। अझ हामीले अहिले आमन्त्रण गर्ने सहित गर्दा 16-17 जना साथीहरू छौँ हामी। त्यो 16-17 जना साथीहरू समेतको हिसाब गर्दा 17-18 जना साथीहरूको हिसाब गर्दा स्थायी समितिका स्पेसल 14 जनाको मात्रै पनि कुरा गर्नुहुँदा यी सबै केन्द्रीय समितिमै 22-24 वर्षदेखि केन्द्रीय समितिमा बसेर काम गर्दै आएका साथी हुनुहुन्छ। यसो भन्दै गर्दा अधिकांश माओवादीलाई छोडेर जाने नेताहरूको आरोप त नेतृत्वमै छ नि। फेरि नेतृत्व सही बाटोमा हिँडेन, प्रचण्ड सही बाटोमा हिँड्नु भएन भनेर आरोप त उहाँले त्यो लगाएर धुवाको पर्दा हो। धुवाको पर्दा एकछिन हो, धुवा लागुन्जेल मात्र हो नि, फाट्यो भने त्यो पर्दा पनि हट्छ। त्यो धुवाको पर्दा प्रचण्डको विचलनकै कारण भनेर भन्नुभएको छैन त अधिकांश नेताहरूले। मैले यसलाई चाहिँ पूर्णतः खारेज गर्छु यो कुरालाई। किन भन्दा म तपाईँलाई 2टा दृष्टान्त मात्र देखाउँ छोडेर जाने साथीहरूलाई। 3टा मैले घटनाक्रमको कुरा गर्दैछु। किरणजी माओवादी पार्टी संविधान सभाको लागि लड्यो। माओवादी पार्टीले लडेकै कारण र संविधान सभाको एजेन्डा माओवादीको थियो। माओवादीको एजेन्डा माओवादी पार्टीले लडेर संविधान सभा स्थापित गर्यो। संविधान सभाको सदस्य स्वयं वैद्यजी पनि हुनुभयो। तर जब संविधान सभामा गइसकेपछि अनि उहाँ भन्नुहुन्छ संविधान सभाबाट संविधान बनाउने कि नबनाउने भन्ने उहाँ चाहिँ दुविधामा पर्नुहुन्छ। गइसकेपछि अनि दुविधामा परेर उहाँ पार्टी छोडेर हिँड्नुहुन्छ। यो प्रचण्डको दोष कि उहाँको दोष? अब रह्यो बाबुरामजीको कुरा। संविधान निर्माणको नेतृत्व दायित्वमा बसेर बाबुरामजीले काम गर्नुभयो। एउटा संविधान सभाको महत्त्वपूर्ण समितिको सभापति भएर काम गर्नुभयो। अनि राति 12 बजेसम्म बसेर छलफल गए, निर्णय भयो उहाँकै अगुवाईमा सभापतित्वमा। अनि निर्णय भएर मसौदा समितिमा पठाइयो। मसौदा समितिले लिएर चाहिँ संविधान सभामा पेश गर्यो। अब जारी गर्ने बेला जब आयो आफैले तयार गरेको दस्तावेज होइन जारी गर्ने बेला भएको छैन, जारी गर्नुहुन्न भनेर उहाँ हिँड्नुभयो। अनि दोष अर्कालाई दिने मिल्छ यो कुरा? नैतिक हुन्छ यो कुरा? त्यस कारणले दोष मात्रै हो प्रचण्डलाई। यो मैले भने दोष बरु म त यति बताउँदै पनि अब मैले तपाईँलाई यति भन्नु फेरि चाहिँ आवश्यक हुन्छ। मैले यति कुरा भनिरहँदा पनि यो माओवादी पार्टी निर्माण गर्न इतिहासको एउटा खण्डमा 63 सालभन्दा अगाडि भनौँ अथवा इतिहासको एउटा खण्डमा उहाँहरूले गरेका सकारात्मक नकारात्मक अथवा जुन कुनै कोणबाट भनौँ न, यो वा त्यो कोणबाट दायाँ वा बायाँ कोणबाट उठाएका बहसहरू र उहाँहरूले निर्वाह गरेका एक नेतृत्वको रूपमा निर्वाह गरेका भूमिकाको हिसाबले हेर्दा म सम्मान गर्छु। माओवादी पार्टी इतिहासमा माओवादी पार्टीलाई भुइँबाट उठाएर राष्ट्रिय राजनीतिको नेतृत्वदायी भूमिकामा पुर्याउने तहसम्ममा मुख्यतः प्रचण्ड अब प्रचण्डको नेतृत्वदायी भूमिका भयो। सफल। त्यसपछि म मोहन वैद्य र बाबुरामलाई पनि सम्मानका साथ उहाँहरूको भूमिकाको पनि कदर गर्दछु। 63 भन्दा अगाडिको बाटोबाट हेर्दा जब यता आइपुग्नुभयो वैद्यजीले एउटा गलत भड्कापूर्ण निर्णय गर्नुभयो। किनकि माओवादी स्वयंले संविधान सभाको निम्ति लड्यो। माओवादीले नै संविधान सभाको नेतृत्व गर्ने स्थिति आयो। जनताले न्याय गर्यो। संविधान सभाको सदस्य स्वयं उहाँ आफै बनेर जानुभयो। तर उहाँ संविधान सभा छोडेर हिँड्नुभयो भन्दा अब यो उहाँको दृष्टि दोष उहाँको दृष्टिकोणमा भएको समस्या मान्ने कि प्रचण्डलाई दोष दिने भन्दा यो उहाँको दृष्टिकोणमा। अब हामी त्यस कारणले प्रचण्डको होइन। पछिल्लो चरणमा उहाँहरू 2 जना चाहिँ चुक्नुभयो। अब बादलजी आयो। अब बादलजी अस्ति अब यो सारा जनताले प्रतिगमन भन्यो, अदालत प्रतिगमन भन्छ, जनता प्रतिगमन भन्छ, राजनीतिक पार्टी प्रतिगमन भन्छन्। उहाँ त्यो विघटन संसद विघटन गरिकन प्रतिगामी बाटो हिँड्नु ठिक भन्नुभयो। अब त्यो बादलको दोष कि प्रचण्डको दोष? त्यस कारण यो सबै कुरा गलत हुनु उहाँहरूको गलत दृष्टिकोणको उहाँहरूले परिस्थितिलाई बुझ्ने सवालमा जो मनोगत विश्लेषण उहाँहरूले गर्नुभयो त्यो मनोगतवादको शिकार उहाँहरू। अन्तमा 15 वर्षको यो शान्ति प्रक्रिया पछिको समयमा करिबन 11 वर्ष यहाँहरू सत्तामा कोही न कोही भूमिकामा रहनुभयो। जनतालाई के दिनुभयो छोटोमा? त्यसकारण पहिलो कुरा त हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने एउटा ऐतिहासिक जिम्मेवारी पुरा गऱ्यौँ र त्यसमा माओवादीको नै मुख्य भूमिका छ भन्ने कुरा आज प्रधानमन्त्रीजीले बोल्नुभयो। त्यो एउटा पार्ट किन होइन, सङ्क्रमण कालको सरकारको भूमिका संविधान निर्माण गर्ने मुख्य जिम्मेवारी थियो। नम्बर 1 कुरा। नम्बर 2 अर्को एकपटक हामी सरकारमा सहभागी भयौँ। कति बेला भन्दा यो संविधान कार्यान्वयन गर्नुपर्ने अवस्था थियो।
संविधान कार्यान्वयन गर्नुपर्ने बेलामा एकपटक माओवादीले आफ्नै नेतृत्वमा सरकार बनायो, 2 पटक हामी अरूसँग सहभागी भयौँ। अरूको नेतृत्वमा जति बेला संविधान कार्यान्वयन गर्नुपर्ने दायित्व, गुरुतर दायित्व सरकारको हातमा थियो, त्यति बेला माओवादीले नै देशमा चुनाव हुन्छ कि हुँदैन, एक थरी पार्टी बहिष्कार भनेर हिँडिरहेका थिए। देशमा चुनावै हुन्छ कि हुँदैन, चुनाव भएन भनेपछि संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने एउटा आशंकाको सर्वत्र भइराखेका बेला माओवादी नेतृत्वमा बनेको सरकार, प्रचण्डकै नेतृत्वमा बनेको सरकारले सबैलाई निर्वाचनमा ल्याएर निर्वाचन गराउने वातावरण तयार गर्यो। यो त साँचो हो नि। त्यस भूमिकामा माओवादी खरो उत्रियो, आफ्नो कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्यो। 72मा हामी गयौँ, यो एउटा भूमिकामा थियौँ। तर पछिल्लो समय जब संविधान कार्यान्वयन गर्ने अब निर्वाचन भयो, निर्वाचन पछि संविधानको अबका भावना अनुसार आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रम, जनजीविकामा सुधार ल्याउनु पर्ने प्रकृतिका कार्यक्रमहरू जब लागू गर्नुपर्ने बेला आयो, माओवादी नेतृत्व तपाईँहरु चुक्नु भएको छ, यहाँले स्वीकार गर्नुपर्छ। माओवादी नेतृत्वमा सरकार बन्ने स्थिति अहिले त्यहाँनिर चुक्नु भएको छ। जसरी जनताका छोराहरूलाई बन्दुक बोकाएर हिँड्नु भएको थियो, त्यहाँका सपनाहरू अझै पनि यहाँले पुरा गर्न सक्नु भएको छैन। यसो भन्छु म, यो स्वीकार्नुपर्छ। म यसो भन्छु, माओवादीको नेतृत्व र तमाम ती योद्धाहरू जसको समर्पण, त्याग, समर्पण र बलिदानबाट मुलुकमा एउटा निकै ठुलो राजनीतिक परिवर्तन भएको छ र त्यही बेसमा अब यो परिवर्तन संस्थागत पनि हुँदै गइराखेको छ। फर्केर हेर्नु भएको छैन। म भन्छु त, यही कुरा त म भन्दैछु। त्यसकारण हामीले पश्चाताप गर्नुपर्ने कुरा त छैन, गौरव गर्नुपर्ने कुरा नै छ मूल रूपमा। तर यो भनिरहँदा कतिपय विषय हामी समीक्षा गर्न लायक विषयहरू छन्। जरुर मैले अघि पनि भनेको छु, हामी गम्भीर ढङ्गले त्यसको आत्मसमीक्षा पनि गर्छौँ। हाम्रा कमीहरू कहाँ रहे, हामी कहाँ चुक्यौँ र हामीले करेक्सन गर्नुपर्ने विषयहरू कहाँ हुन्, हामी गम्भीर ढङ्गले त्यसको पनि आत्मसमीक्षा गर्दैछौँ कमजोरीको पाटोमा। तर मूल प्रवृत्ति कमजोरी होइन, मूल प्रवृत्ति हामीले मुलुकलाई अगाडि विविध चुनौतीहरूका बावजुद, समस्याका बावजुद हामीले मुलुकलाई चाहिँ अग्रगमनको बाटोमा निरन्तर हिँडाइराखेका छौँ। जबकि मुलुकमा परिवर्तनलाई संस्थागत हुन नदिनका लागि, संविधान सभाबाट संविधान बन्न नदिनका लागि, संविधान कार्यान्वयन हुन नदिनका लागि, फेरि परिवर्तित व्यवस्थालाई चाहिँ पछाडि फर्काउनका लागि केही कुरा छुटेका छन्। ती छुटेका कुराहरूलाई पनि अब समेटेर अगाडि बढ्नुहुन्छ। जरुर। हस्, यहाँसम्म आइदिनु भयो। आफ्नो महत्त्व, विचार र महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष आभार। ल, धन्यवाद यो अवसर दिनुभयो। आदरणीय दर्शक पनि, आज हामी विशेषतः नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन पछिको अबको माओवादी केन्द्र र यसको कार्यदिशा लगायतका समसामयिक विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री शक्तिबहादुर बस्नेत। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।